ट्राई अगेन भनेको छ। म अगेन यसको चाहिँ पेज सोर्सलाई चाहिँ भ्यू गर्न चाहन्छु किनकि मोस्ट अफ द केसेसहरुमा चाहिँ यही हुन्छ है। अब हाम्रो र HTML भित्र चाहिँ त्यस्तो केही पनि हुँदैन हैन। एन्ड जति पनि तल यो छ गुगल एड क्लाइन्टहरु भनेको यो चाहिँ इग्नोर गर्नु होला। यो चाहिँ जस्ट हाम्रो यतापट्टिको गुगल एडसेन्सको पार्टहरु हो। वी डोन्ट वान्ट दैट। हामीलाई त के चाहिन्छ एउटा स्क्रिप्ट भित्र चाहिँ फंक्सन भन्ने चाहिँ पासवर्ड या त्यस्तो केही फंक्सन बनाएको हुन सक्छ हैन। लाइक यहाँनिर पास फंक्सन बनाएको छ। त्यो पास फंक्सन भित्र चाहिँ हामी चाहिँ पासवर्डलाई चाहिँ सर्च गर्छौं। सो लेट मी सी यहाँ के छ भेरिएबल pw बनाएको छ हैन। एन्ड यसले के गरेछ प्रम्प्टमा चाहिँ प्लिज इन्टर योर पासवर्ड भनेको छ। इफ इन्जेनेबल इक्वल्स टु pw भनेको छ। इफ pw हाम्रो चाहिँ नेक्स्टमा चाहिँ जा भनेको छ हैन। दैट मिन्स जुन यो p र w छ यसलाई मैले कपी गरेर दिस माइट बी द आवर पासवर्ड है। मैले रिफ्रेश गरे एन्ड यसमा पेस्ट गर्दै भने चाहिँ हामी लेभल 3 मा छौं। यदि यो पासवर्ड राइट हो भने यसले लेभल 4 मा लिएर जान्छ। इट सेज ट्राई अगेन हैन। यसले ट्राई अगेन भनिरहेको छ। दैट मिन्स हाम्रो यो चाहिँ पासवर्ड हैन। दैट मिन्स यो यसले के गराछ भन्दाखेरि चाहिँ मलाई इन्जेबल आई डोन्ट नो के लेखेको हो यो प्रम्प्टको भयो हैन। pd भने pw भनेको छ। बट pw हामीले यहाँ के गरेछ windows.document.a लिंक कलर भनेर चाहिँ गरेको छ है। a लिंक कलर लेट मी सी है त यो a लिंक कलर यो चाहिँ पासवर्ड हुन्छ कि जस्तो लाग्यो मलाई। आई डोन्ट नो है। आई एम नट स्योर बट लेट मी ट्राई अगेन। यो हैन है। यो हैन भनिसकेपछि हाम्रो ए लिंक कलरमा चाहिँ गरेको छ है। अब यसरी हामीले डाइरेक्टली फंक्सनमा भेट्दैन भने चाहिँ नाउ वी हैव टु ट्राई विथ समथिङ कुनै CSS फाइलहरुमा केही फाइलहरु चाहिँ हुन सक्छ। त्यो फाइलहरुलाई सर्च गरौँ। यहाँ त्यस्तो केही छ त CSS फाइलमा पनि छैन। यसको स्क्रिप्ट फाइलहरु कतै केही छ भने चाहिँ एकचोटी हामीले चाहिँ यसलाई शेयर है त। यो भयो हैन। यसको पासवर्ड के हुन सक्छ होला त मलाई कमेन्ट गर्न है। हजुरले चाहिँ थाहा भइसकेको छ भने चाहिँ मलाई कमेन्ट गर्न त ल म ट्राई गर्छु हेर्नको लागि। ओके ए लिंक कलर भनेको छ नि। ए लिंक कलर भनेको मिनिङ चाहिँ यो href को यो जुन ए लिंक यहाँ एउटा कलर दिइराछ नि। लेट मी सी दिस है त। यो हुन सक्छ यसको पासवर्ड बिकज यसले ए लिंक भनेर अलरेडी यहाँनिर हाम्रो पास गरेको छ हैन फंक्सन। म त्यसको भ्यालुलाई चाहिँ हालेर ट्राई गर्छु। मैले पेस्ट गरे एन्ड यस वी आर डन है त। फाइनली हामीले चाहिँ लेभल 3 पनि चाहिँ कम्प्लिट गरेको छौं।